नमस्कार। जो लोपा नेपाल भाषा एकाडेमीका लागि अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रमबाट म डमरू प्रसाद पनेरू यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलको म विज्ञान शिक्षक। आज कक्षा 10 को विज्ञान विषयको दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू एकाइ लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले यस कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहुनेछ। यो कार्यक्रम हरेक हप्ताको ठिक यही समय प्रसारण हुने गर्दछ। कोभिड-19 का कारण गत चैत्र महिनाको 11 गतेदेखि पठन पाठन कार्यक्रममा पर्न गएको बाधालाई मध्यनजर गरी घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा संलग्न गराउने उद्देश्यले कीर्तिपुर नगरपालिकाले विद्यालय तहको रेडियो शिक्षा कार्यक्रम विगत 26 हप्तादेखि सञ्चालन गर्दै आएको छ। यस कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहयोग पुर्याउने अपेक्षा गरेको छ। विद्यार्थी भाइ बहिनीहरू कक्षा 10 को विज्ञान विषयको किताब, कपी र कलम साथमा लिएर बस्नुहोला। विद्यार्थी भाइ बहिनीहरू योभन्दा अघिल्लो कक्षामा हामीहरूले तत्त्वको वर्गीकरण, रासायनिक प्रतिक्रिया, अम्ल, क्षार र लवण, केही ग्यासहरू, धातुहरू, हाइड्रोकार्बन र यसका यौगिक एकाइ अध्ययन गरिसकेका छौँ र योभन्दा अघिल्लो कक्षामा हामीले दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूमा सिमेन्ट र काँचको बारेमा अध्ययन गरेका थियौँ, जसमा हामीले सिमेन्ट भनेको के हो, सिमेन्ट कसरी बनाइन्छ, सिमेन्टको उपयोगिता के हुन्छ भन्ने बारे अध्ययन गरेका थियौँ। त्यसै गरी काँच भनेको के हो, काँच कसरी बनाइन्छ, काँचका प्रकारहरूको बारेमा पनि चर्चा गरेका थियौँ, जसमा हामीले विभिन्न प्रकारका काँचहरूमा सिलिका काँच, वाटर काँच, साधारण काँचको बारेमा अध्ययन गरेका थियौँ। भाइ बहिनीहरू, अस्तिकै क्लासलाई निरन्तरता दिने क्रममा आज हामी कडा काँचको बारेमा अध्ययन गर्न गइरहेका छौँ। कडा काँच पनि एक प्रकारको काँच हो। यो काँच सिलिकासँग पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेट मिसाएर तताई यो काँच बनाइन्छ। यस प्रकारको काँच उत्पादन गर्दा पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेटको प्रयोग हुने हुनाले यसलाई पोटास लाइम काँच पनि भनिन्छ। कडा काँचलाई पोटास लाइम काँच पनि भन्ने गरिन्छ, किनभने यसमा पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेटको प्रयोग हुने गर्दछ। यस प्रकारको काँचको पग्लने तापक्रम उच्च हुन्छ र यसले धेरै बढी तापक्रम थेग्न सक्छ। यो चाहिँ हिट रेजिस्टेन्स हुने भयो, यसले धेरै तापक्रम थेग्न सक्ने क्षमता राख्दछ। यो काँचलाई उच्च तापमा प्रयोग गरिने सामग्रीहरूमा हार्ड ग्लास टेस्ट ट्युबहरू, यस्तै बिकर, राउन्ड बटम फ्लास्क इत्यादि बनाउन प्रयोग गरिन्छ। भाइ बहिनीहरू, हार्ड ग्लास टेस्ट ट्युब, बिकर, राउन्ड बटम फ्लास्क भनेको केमिस्ट्रीको प्रयोगशालामा प्रयोग गरिने उपकरणहरू, यानि कि भाँडाकुँडाहरू, जसलाई हामी एपरेटस भन्दछौँ, यिनीहरू रसायन विज्ञानको प्रयोगशालामा प्रयोग हुने गर्दछन्। त्यसै गरी अर्को काँचको प्रकार रहेको छ बोरोसिलिकेट काँच। बोरोसिलिकेट काँच भनेको सिलिकासँग सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट र बोरिक अक्साइड मिसाएर तताई यो काँच तयार गरिन्छ। भाइ बहिनीहरू, यसमा चाहिँ 3 वटा कम्पाउन्ड हुने भए सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र बोरिक अक्साइड। कडा काँचमा हामीले 2 वटा यौगिकबाट बनाइन्छ भनेर अघि चर्चा गरेका थियौँ, जसमा पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेटलाई तताएर बनाइन्छ भने बोरोसिलिकेट काँच चाहिँ सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र बोरिक अक्साइड
लाई मिसाएर तताएर यो काँच तयार गर्ने गरिन्छ। यसलाई पाइरेक्स ग्लास पनि भनिन्छ। यो काँच कडा हुने हुनाले सजिलै फुट्दैन। कडा काँच चाहिँ उच्च तापक्रम थ्याक्न सक्ने हुन्छ भने बोरोसिलिकेट काँच चाहिँ यो कडा काँच हुन्छ र यो सजिलै फुट्दैन। यो काँचमा तापको घटबढको प्रभाव कम पर्छ। यसमा पनि तापक्रमले त्यति धेरै असर गर्ने गर्दैन। यो काँच पानी र अम्लमा घुलनशील हुँदैन र पानी र अम्लले पनि यो काँचलाई कुनै प्रकारको प्रभाव पार्दैन र प्रयोगशालामा उच्च तापक्रममा प्रयोग गरिने सामग्रीहरू जस्तै टेस्ट ट्युब, बिकर, कन्डेन्सर आदि बनाउन यो काँचको प्रयोग गर्ने गरिन्छ। भाइ बहिनीहरूले केमिस्ट्री ल्याबोरेटरीमा गएर त्यहाँ लेखेका ग्लासहरूमा यो विभिन्न काँचको प्रकारको बारेमा पनि कुनै कुनैमा लेखेको हुन्छ। तपाईहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ बोरोसिलिकेट काँच भनेर पनि लेखेको हुन्छ। यसै गरी अर्को काँच रहेको छ लिड क्रिस्टल ग्लास। लिड क्रिस्टल काँच सिलिकासँग पोटासियम कार्बोनेट र लिड मोनोअक्साइड मिसाई तताउँदा पोटासियम सिलिकेट र लिड सिलिकेट मिश्रण बन्दछ। भाइ बहिनीहरू, सिलिका त मुख्य काँचको मुख्य मेन कम्पोनेन्ट नै भइहाल्यो। अब सिलिकासँग पोटासियम कार्बोनेट र लिड मोनोअक्साइडलाई मिसाउने, यसरी मिसाएर तताउने, तताइसकेपछि पोटासियम सिलिकेट र लिड सिलिकेटको मिश्रण बन्दछ। दुईटा कम्पाउन्डको यहाँ मिश्रण बन्ने गर्दछ। फेरि यसलाई नै लिड क्रिस्टल काँच वा फ्लुट ग्लास भनिन्छ। यस प्रकारको ग्लासले रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ। यस प्रकारको ग्लासहरूको रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ। त्यसैले यसलाई लेन्स, प्रिज्म, बिजुलीका चिम, त्यसपछि राउन्डर ट्युब आदिमा, राडर ट्युब आदिमा प्रयोग गर्ने गरिन्छ। भाइ बहिनीहरू, त्यसै गरी अब विभिन्न प्रकारका रङ्गीन काँचहरू पनि रहेका छन्। भाइ बहिनीहरूले देख्नुभएको होला, बजारमा तपाईँहरूको घरमा पनि काँचका पनि विभिन्न प्रकारका कलरहरू, विभिन्न रङ्गीन प्रकारका कलर्ड ग्लासहरू देखेको हुनुपर्छ तपाईँहरूले। यी ग्लासहरू, यस्तो प्रकारको ग्लासहरू कसरी बनाउँछ त? हामीले त ग्लासमा अथवा काँचमा यसरी रङ्ग राख्दाखेरि त्यसले त रङ एब्जर्ब गर्दैन भने यो विभिन्न प्रकारका रङ्गीन प्रकारका काँचहरू कसरी बनाइन्छ, अब यसको बारेमा अलिकति चर्चा गरौँ। काँचको रङ धातुका अक्साइडहरूले निर्धारण गर्दछ। भाइ बहिनीहरू, हामीले माथि छलफल गऱ्यौँ विभिन्न प्रकारका काँचहरूको बारेमा। काँच बनाउनको लागि सिलिकासँग विभिन्न अरू पदार्थहरू पनि राख्ने गरिन्छ। जस्तै सिलिका काँचहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ। त्यसपछि वाटर काँचको बारेमा छलफल गऱ्यौँ। त्यस्तै साधारण काँचको बारेमा छलफल गऱ्यौँ। कडा काँचको बारेमा छलफल गऱ्यौँ। बोरोसिलिकेट काँचको बारेमा छलफल गऱ्यौँ र त्यसपछि लिड क्रिस्टल काँचको बारेमा पनि हामीले छलफल गऱ्यौँ। यी विभिन्न काँच बनाउँदाखेरि सिलिकाका अलावा अरू विभिन्न मेटलका अक्साइडहरू, विभिन्न मेटलका कम्पाउन्डहरू राख्ने गर्दछ र काँचको कलर चाहिँ ती धातुका अक्साइडहरूले निर्धारण गर्ने गर्दछ। साधारण काँचको मिश्रणका विभिन्न धातुहरूका अक्साइड मिसाई तताएमा रङ्गीन काँच बनाउन सकिन्छ। भाइ बहिनीहरू, साधारण काँच हुन्छ नि, साधारण काँचमा विभिन्न धातुका अक्साइडहरू राख्ने, त्यसलाई तताउने अनि विभिन्न कलरफुल ग्लासहरू बनाउन सकिन्छ। त्यसको बारेमा थोरै चर्चा गरौँ त। निलो काँच। निलो काँच चाहिँ कोबाल्ट अक्साइड भन्ने धातुको अक्साइड मिसाएर बनाइएको हुन्छ। साधारण काँचमा कोबाल्ट अक्साइड भन्ने धातुको अक्साइड राख्ने अनि त्यसलाई तताउने, यसरी तताइसकेपछि निलो प्रकारको काँच बन्ने गर्दछ। त्यसै गरी कालो काँच चाहिँ निकेल अक्साइडका अक्साइड मिसाइएको हुन्छ भने हरियो काँचमा चाहिँ क्रोमियम अक्साइड, त्यसै गरी बैजनी काँचमा चाहिँ म्याग्नेसियम अक्साइड र रातो काँच चाहिँ कपर अक्साइड, पहेँलो अथवा खैरो काँच चाहिँ आइरन अक्साइड राखेको हुन्छ। आइरन चाहिँ यहाँनिर +3 स्टेटमा हुन्छ। त्यसै गरी सेतो काँचमा चाहिँ टिन अक्साइड राखेको हुन्छ।
अब भाइ बहिनीहरूले यहाँनिर बुझ्नुभयो होला काँच चाहिँ कसरी बनाइन्छ त, विभिन्न रङ्गीन प्रकारका काँचहरू कसरी निर्माण गरिन्छ भन्ने कुरा। साधारण काँचमा विभिन्न प्रकारका रङ्गीन धातुका अक्साइडहरू मिसाएर त्यसलाई तताएर विभिन्न प्रकारका रङ्गीन काँचहरू बनाइन्छ। काँचको रङ चाहिँ धातुका अक्साइडहरूले निर्धारण गर्ने गर्दछ। भाइ बहिनीहरू, यो काँचको रङ र त्यो काँचको रङ बनाउनलाई प्रयोग भएका अक्साइडहरूको बारेमा तपाईहरूले राम्रोसँग बुझेर पढ्नुहोला। यस्तो प्रकारको क्वेसन तपाईहरूको अब्जेक्टिभमा अथवा जोडा मिलाउने क्वेसनमा पनि सोध्न सक्दछ। भाइ बहिनीहरू, अहिले हामीले चर्चा गर्यौं विभिन्न प्रकारका काँचका रङको बारेमा। माथिका रङ्गीन ग्लासहरू घाममा लगाउने चस्माहरू बनाउन, गाडीहरूको सिसा बनाउन, रेल जहाज बनाउन र त्यसै गरी डेकोरेसन गर्न लगायतका अन्य प्रयोजनका लागि प्रयोग गरिन्छ। भाइ बहिनीहरू, हामीले देखेकै छौँ काँचको प्रयोग धेरै ठाउँमा भएको हुन्छ। त्यसै गरी अब काँच र त्यसमा पाइने केही यौगिकको बारेमा छोट गरीमा हामीले अलिकति यहाँनिर समरी टाइपको एकचोटि हामीले यहाँनिर व्याख्या गरौँ। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। तपाईँहरूलाई महत्त्वपूर्ण लागेका कुराहरू आफ्नो कपीमा नोट गर्नुहोला। र काँचका प्रकार र यसमा पाइने यौगिकहरू। सिलिका काँच हामीले माथि नै कुरा गरिसक्यौँ। सिलिका ग्लास, जसमा चाहिँ सिलिका मात्र पाइन्छ, यो एउटा शुद्ध प्रकारको काँच हो। त्यसै गरी वाटर ग्लासमा हामीले सिलिका र सोडियम कार्बोनेटको मिक्सचर राखेको हुन्छ। त्यसै गरी साधारण ग्लासमा सिलिका, सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र काँचका केही अरू टुक्राहरू राखेको हुन्छ। त्यसै गरी बोरोसिलिकेट ग्लासमा सिलिका, सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र बोरिक अक्साइड राखेको हुन्छ। यसमा बोरिक अक्साइड राखेको भएर यसलाई बोरोसिलिकेट काँच भनेको हो। त्यसै गरी पोटास काँच अथवा पोटास ग्लास, यसमा सिलिका, पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेट राखेर बनाइएको हुन्छ। त्यसै गरी लिड क्रिस्टल ग्लास, यसमा चाहिँ लिड मोनोअक्साइड, पोटासियम कार्बोनेट र सामान्य ग्यासहरूको मिश्रण पनि राखिएको हुन्छ। भाइ बहिनीहरू, यो त हामीले माथि व्याख्या गरिएका विभिन्न प्रकारका काँचको र त्यो काँच कसरी बनाइन्छ, त्यसका कम्पोनेन्टहरू के हुन् अथवा त्यसमा कुन कुन कम्पाउन्डहरू, कुन कुन यौगिकहरू मिसाएर बनाइन्छ भन्नेको बारेमा हामीले यहाँनिर यसको समरी चाहिँ को बारेमा छलफल गर्यौं। अब भाइ बहिनीहरू, हामी काँचपछि अब हामी सेरामिक्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले सेरामिक्स भनेको सुन्नु भएको छ? अवश्य पनि सुन्नुभयो होला। सुन्नु भएको छैन भने ध्यान दिएर सुन्नुहोस् है। एक विशेष प्रकारको माटाबाट बनाइएका सामग्रीहरूलाई सेरामिक्स भनिन्छ। सेरामिक्स भनेको यसको कच्चा पदार्थ भनेको एउटा विशेष प्रकारको माटो हो र माटोको उद्योगमा प्रयोग गरिने कार्बन, नाइट्रोजन, अक्सिजन र सिलिकायुक्त यौगिकलाई सेरामिक्स भनिन्छ। सेरामिक्स भनेको माटोको उद्योगमा प्रयोग गरिने कार्बन, नाइट्रोजन, अक्सिजन र सिलिकायुक्त यौगिकलाई नै सेरामिक्स भनिन्छ। यसमा पानीको अणुयुक्त एल्युमिनियम सिलिकेट पनि हुन्छ। यसमा क्याल्सियम, म्याग्नेसियम कार्बोनेट तथा आइरन अक्साइड जस्ता पदार्थहरू पनि हुन सक्छ। यो विशेष प्रकारको माटोमा माथि उल्लेखित विभिन्न प्रकारका कम्पाउन्डहरू हुने गर्दछन्। सेरामिक्स शुद्ध सेतो बनाउन प्रयोग गरिने माटोलाई काओलिन भनिन्छ। सेरामिक्सलाई शुद्ध सेतो बनाउन प्रयोग गरिने माटोलाई चाहिँ काओलिन भन्ने गरिन्छ। माटोको भाँडा बनाउन माटोलाई पानीसँग मुछी विभिन्न आकारमा ढालिन्छ। विभिन्न प्रकारका विभिन्न आकारका भाँडाकुँडाहरू बनाउनलाई
पहिला माटोलाई पानीमा मुछेर एउटा डो जस्तो पदार्थ बनाइन्छ र विभिन्न आकारमा त्यसलाई ढालिन्छ। त्यसपछि यसलाई घाममा सुकाई भट्टीमा तताइन्छ। पहिला घाममा बिस्तारै सुकाउने, त्यसपछि भट्टीमा तताउने गर्दछन्। उच्च तापक्रममा तताउँदा रासायनिक क्रियाबाट माटो कडा र छिद्रयुक्त हुन्छ र यसलाई टल्किने बनाउन चमक राखिन्छ र चमक राख्दा भट्टीमा तातेको अवस्थामा नुनको मसिनो धुलो छर्किन्छन् वा टिन अक्साइड वा लिड अक्साइडको लेपन लगाई तताइन्छ। लेपन पग्लिएर सामग्रीको चमकता बढ्दछ। लेपन पग्लिन्छ। भाँडोलाई यसरी बनाइएका माटोको भाँडोलाई भट्टीमा राखेर तताइन्छ। यसरी तताउनुभन्दा अगाडि त्यसमा चाहिँ त्यसलाई चिप्लो, चम्किलो, चमकदार बनाउनको लागि त्यसको बाहिर नुन अथवा टिनका अक्साइड अथवा लिडका अक्साइडलाई छर्कने, लेपन गर्ने। अनि त्यो लेपन गरिसकेपछि त्यो बिस्तारै पग्लिँदै जान्छ तापको कारणले गर्दाखेरि र अनि त्यो त्यसको चम्किलो बढ्दै जान्छ। यस प्रक्रियालाई गेजिङ भनिन्छ। भाइ बहिनीहरू, यसरी काँच सेरामिक्स अथवा माटोका भाँडाकुँडाको बाहिरतिर चम्किलो, चमकदार बनाउनको लागि नुन, टिन अक्साइड अथवा लिड अक्साइडको लेपन गरेर तताउने र तताइसकेपछि यसलाई चम्किलो बनाउने जो प्रक्रिया हुन्छ, यो प्रक्रियालाई गेजिङ भनिन्छ। यसले सेरामिक्सको सामग्रीहरूलाई यसलाई छिद्र रहित बनाउँछ। माथि हामीले के भनेको थियौँ? कच्चा माटोमा त के हुन्छ? माटो कडा भए पनि यसलाई तताएर रासायनिक प्रतिक्रिया गराएर कडा बनाए पनि त्यसमा के हुन्छ? छिद्रयुक्त हुन्छ। छिद्रयुक्त, अब यसलाई छिद्र हटाउनको लागि, छिद्र रहित बनाउनको लागि पनि यसले सहयोग गर्ने गर्दछ। गेजिङ प्रोसेसले यसलाई सहयोग गर्ने गर्दछ। यसैले सेरामिक्सको सामग्रीहरूलाई छिद्ररहित, चिल्लो र टल्किने बनाइन्छ। भाइ बहिनीहरू बुझ्नुभयो कसरी यसलाई चिल्लो, विभिन्न आकार, विभिन्न रङको टल्किने बनाइदो रहेछ त? यो चाहिँ कडा माटो हुन्छ, जो माटोबाट बनाइएका भाँडाकुँडाहरू हुन्छन्। यसको बाहिर चाहिँ नुन, टिनको अक्साइड अथवा लिड अक्साइडको लेपन गर्ने अनि यसलाई तताउने। यो पदार्थ पग्लिएर चम्किलो हुँदै जान्छ। यो प्रोसेसलाई नै ग्लेजिङ भनिन्छ। यो ग्लेजिङ प्रोसेसबाट नै यो छिद्ररहित, चम्किलो र टल्किने हुन्छ सेरामिक्सको भाँडाकुँडाहरू। यिनीहरूलाई आकर्षक बनाउन थप रङ लगाइन्छ। त्यसै गरी पोलिस पनि राखिन्छ। सेरामिक्सका सामग्रीहरू अम्ल, क्षार, लवण र उच्च तापक्रमबाट प्रभावित हुँदैनन्। यिनीहरू चाहिँ तापक्रम, क्षार, अम्ल, लवणले चाहिँ यिनीहरूलाई एफेक्ट गर्दैन। यिनीहरूलाई विद्युतीय कुचालक सामग्री बनाउन उच्च तापक्रममा प्रयोग गरिने पोर्सिलिन बेसिन जस्ता सामग्री बनाउन पनि प्रयोग गरिन्छ। भाइ बहिनीहरू, यिनीहरू उच्च तापक्रम, त्यो चाहिँ विद्युतका कुचालक सामग्रीहरू बनाउन पनि प्रयोग गरिन्छ। हामी केमिस्ट्री ल्याबमा चाहिँ पोर्सिलिनको रूपमा सेरामिक्सको चाहिँ एपरेटस युज गर्ने गर्दछौँ। पोर्सिलिन भनेको एक प्रकारको मिश्रण तताउन बनाइएको कचौरा जस्तो एपरेटस हो। त्यसै गरी उच्च तापक्रम खप्न सक्ने र पानी नसोच्ने हुनाले कफ प्लेट लगायतका विभिन्न खाद्य सामग्री राख्ने भाँडाहरू पनि बनाउन सकिन्छ। तपाईँ हाम्रो घरमा पनि सेरामिक्सबाट बनेका विभिन्न भाँडाकुँडाहरू छन्। जस्तै प्लेटहरू भयो, अनि कफ, अनि कचौरा, यस्ता प्रकारका चाहिँ सेरामिक्सबाट बनेका भाँडाकुँडाहरू बनाउने चलन आजभोलि झन् बढ्दै गएको छ। केही कडा खालका सेरामिक्सहरू नक्कली दाँत, हाड जोड्ने पनि बनाउन प्रयोग गरिन्छ। त्यसै गरी इटाभट्टी, छानाको टाइल बनाउन पनि प्रयोग गर्ने गरिन्छ। भाइ बहिनीहरू, हामीले अध्ययन गऱ्यौँ सेरामिक्स भनेको के हो र सेरामिक्सबाट कसरी विभिन्न प्रकारका भाँडाकुँडाहरू बनाउने गरिन्छ र ती भाँडाकुँडाहरूको उपयोगिताको बारेमा चर्चा गऱ्यौँ। अब यसपछि हामी प्लास्टिकको बारेमा अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनी,
भाइ बहिनीहरू, प्लास्टिक पनि हाम्रो दैनिक जीवनमा प्रयोग हुने एउटा मुख्य पदार्थ हो। प्लास्टिक पनि हामीले दैनिक प्रयोग गरिरहेका हुन्छौँ, सबैको घरमा प्रयोग गरिएको हुन्छ र विभिन्न क्रियाकलापमा विभिन्न कार्य गर्दाखेरि प्लास्टिकको प्रयोग हुने गर्दछ। प्लास्टिक भनेको मानव निर्मित पोलिमर हुन्। भाइ बहिनीहरू, यहाँनिर मोनोमर र पोलिमर भन्ने दुईवटा शब्दहरू छ। मोनोमर भनेको, जसलाई मोनो भनेको सिङ्गल युनिट भनेर बुझ्नुपर्ने हुन्छ, र मोनोमरहरू कम्बाइन भएर पोलिमर बन्ने गर्दछ। र मोनोमरहरू पोलिमरहरू प्राकृतिक र मानव निर्मित दुईटै प्रकारको हुन्छ। भाइ बहिनीहरूले ग्लुकोज भन्ने सुन्नु भएको होला। ग्लुकोज पनि एक प्रकारको प्राकृतिक मोनोमर हो, जो हामीले खाने गर्दछौँ। हाम्रो शरीरभित्र गइसकेपछि विभिन्न रासायनिक प्रतिक्रिया भएर त्यहाँबाट इनर्जी प्राप्त हुने गर्दछ। अब यो ग्लुकोजको पोलिमर भनेको हामीले सेलुलोज भनेर सुनेका छौँ। जस्तै हाम्रो विभिन्न काठमा पाइने विभिन्न कागज, कपीहरू यताउति बनाउन प्रयोग हुने गर्दछ। त्यसलाई हामी सेलुलोज भन्छौँ। हो, ती चाहिँ भए नेचुरल पोलिमरहरू। त्यसै गरी नेचुरल पोलिमरहरू जस्तै विभिन्न प्रकारका मानव निर्मित पोलिमरहरू पनि बनाउन सकिन्छ। ती मानव निर्मित पोलिमरहरूलाई नै आर्टिफिसियल पोलिमर अथवा मानव निर्मित पोलिमर भन्ने गरिन्छ। अब भाइ बहिनीहरू, कसरी बनाइन्छ त प्लास्टिक? कस्तो कस्तो हामीले त विभिन्न प्रकारका प्लास्टिकहरू देखेका छौँ। ती प्लास्टिकहरू कुन कुन कम्पाउन्डबाट बनाइन्छ भन्ने बारे थोरै अध्ययन गरौँ। प्लास्टिक भनेको मानव निर्मित पोलिमर हुन्। यो त मैले अघि नै व्याख्या गरिसकेँ। त्यसै गरी जसलाई तताएर विभिन्न आकारमा बदल्न सकिन्छ। माथि माटोको भाँडाकुँडा बनाए जस्तै, सेरामिक्सको भाँडाकुँडा बनाए जस्तै प्लास्टिकहरू पग्लिने गर्दछन्। यो पग्लिएको प्लास्टिकलाई विभिन्न आकारमा विभिन्न सेपमा ढाल्न सकिन्छ। प्लास्टिक बनाउनका लागि कच्चा पदार्थको रूपमा प्रायःजसो कच्चा तेलबाट प्राप्त हुने रसायनहरूको प्रयोग गरिन्छ। भाइ बहिनीहरू, यो कच्चा तेलबाट प्राप्त हुने रसायन भन्ने यहाँनिर शब्द आएको छ। यी कच्चा तेलबाट प्राप्त हुने रसायन भनेका हाइड्रोकार्बन्सहरू हुन्। विभिन्न प्रकारका हाइड्रोकार्बन्सहरू अथवा अर्ग्यानिक कम्पाउन्डहरूबाट प्लास्टिक बनाउने गरिन्छ। नेपाली प्लास्टिक शब्द ग्रिक प्लास्टिकोबाट आएको हो, जसको अर्थ आकार परिवर्तन गर्न सक्ने क्षमता भन्ने हुँदछ। भाइ बहिनीहरू, अब हामी यहाँनिर पोलिइथिन भन्ने त भाइ बहिनीहरूले सुन्नुभएको होला, जसलाई हामी पोलिथिन भन्ने गर्दछौँ। यो पोलिथिन कसरी बनाइन्छ त? यसको बारेमा थोरै म यहाँनिर व्याख्या गर्छु, ध्यान दिएर सुन्नुहोला। भाइ बहिनीहरू, पोलिथिन चाहिँ इथिन, जुन हामीले हाइड्रोकार्बनमाथि पढेका थियौँ, इथिन कार्बन कार्बन डबल बोन्ड CH2 डबल बोन्ड CH2 चाहिँ यसको मोनोमर युनिट हो। यो CH2 डबल बोन्ड CH2 इथिनहरू चाहिँ एक आपसमा कम्बाइन भएर ठुलो बल्की ग्रुपको एउटा कम्पाउन्ड बनाउँछ, एउटा पोलिमर बनाउँछ। त्यो पोलिमरलाई नै हामी पोलिइथिन यानि कि हामी पोलिथिन भन्ने गर्दछौँ। भाइ बहिनीहरू, सबै प्रकारका प्लास्टिकहरू साना मोनोमरबाट नै बनाइन्छ। सानो युनिटलाई मोनोमर भन्ने गर्दछौँ। यसलाई रासायनिक प्रतिक्रियाद्वारा एउटा मोनोमरलाई अर्को मोनोमरले जोडिन्छ। यसरी मोनोमरहरूलाई तताउँदा परस्पर गाँसिए र गएर लामो अणु अथवा ठुलो अणु पोलिमर बनाउने गर्दछ। यो प्रक्रियालाई नै पोलिमराइजेसन भनिन्छ। भाइ बहिनीहरू, तपाईँहरूको इक्जाममा सोध्न सक्छ, व्हाट इज पोलिमराइजेसन? पोलिमराइजेसन भनेको के हो भनेपछि, पोलिमराइजेसन भनेको मोनोमरका युनिटहरूलाई, साना साना मोनोमरका अणुहरूलाई रासायनिक प्रतिक्रियाद्वारा लामो अथवा ठुलो पोलिमरको अणु बनाउने प्रक्रिया नै पोलिमराइजेसन हो। यो एक प्रकारको प्लास्टिक बनाउने प्रक्रिया हो। र प्लास्टिक मुख्यतः थर्मोसेटिङ र थर्मोप्लास्टिक गरी दुई प्रकारको हुन्छ। भाइ बहिनीहरू, हामीले जति पनि प्लास्टिक देखेका छौँ, तिनीहरूलाई हामीले दुईटा क्लासमा
विभाजन गर्न सक्छौँ, जसलाई हामी थर्मोप्लास्टिक र थर्मोसेटिङ प्लास्टिक भन्ने गर्दछौँ। अब के हो त थर्मोसेटिङ र थर्मोप्लास्टिक भनेको, यसको बारेमा थोरै चर्चा गरौँ। तताउँदा नरम र लचकदार भई पग्लिने र चिस्याउँदा ठोस हुने प्लास्टिकलाई थर्मोप्लास्टिक भनिन्छ। भाइ बहिनीहरू, जसलाई तताउँदा नरम हुने, लचकदार हुने, फेरि र पग्लिने र फेरि यसलाई चिसायो भने ठोस अवस्थामा हुन्छ भने यस्तो प्रकारको प्लास्टिकलाई थर्मोप्लास्टिक भनिन्छ। र यसका अणुहरू एक आपसमा लिनियर पोलिमरको रूपमा जोडिएका हुन्छन्। लिनियर पोलिमर भनेको यिनीहरूको जोडिने तरिका एउटा अर्कोसँग, त्यसै गरी अर्कोसँग गरेर लिनियर तरिकाले एकदम क्रमशः यिनीहरू जोडिएका हुन्छन्। यसमा चाहिँ क्रस लिङ्केज चाहिँ हुँदैन। त्यही कारणले गर्दाखेरि यिनीहरू चाहिँ के हुन्छन्, नरम लचकदार पनि हुने गर्दछन् र यसलाई तताउँदाखेरि पग्लिने र चिस्याउँदाखेरि ठोस हुने गर्दछन्। भाइ बहिनीहरू, त्यसैले यसलाई पटक पटक विभिन्न आकारमा बदल्न सकिन्छ। यस प्रकारका प्लास्टिकलाई हामीले चाहिएको विभिन्न आकारमा प्रयोग गर्न सकिन्छ अथवा रियुज पनि गर्न सकिन्छ। यसका केही इक्जाम्पलहरू हेरौँ त। पोलिथिन, जो हामीले दैनिक जीवनमा बजारबाट सामान ल्याउँदाखेरि प्रयोग गर्छौँ, पोलिथिन एउटा थर्मोप्लास्टिक हो। त्यसै गरी पोलिभिनाइल क्लोराइड, जसलाई हामी पिभिसी पनि भन्ने गर्छौँ, पोलिभिनाइल क्लोराइड इज द अल्सो इक्जाम्पल अफ थर्मोप्लास्टिक। त्यसै गरी पोलिस्टाइरिन पनि एक प्रकारको थर्मोप्लास्टिक हो। यो विभिन्न इलेक्ट्रिकल इन्स्ट्रुमेन्टहरू, इलेक्ट्रिकल सामानहरू हामीले बजारबाट किन्यौँ भने यो थर्मोप्लास्टिकले बाहिरबाट कोटिङ गरेको हुन्छ। यसलाई सुरक्षित साथ राख्नको लागि त्यसलाई हामी पोलिस्टाइरिन प्लास्टिक भन्ने गर्दछौँ। भाइ बहिनीहरू, त्यसै गरी तताउँदा आकारमा परिवर्तन गर्न नसकिने, झन कडा हुने प्रकृतिका प्लास्टिकहरूलाई थर्मोसेटिङ प्लास्टिक भनिन्छ। यहाँनिर सेटिङ भन्ने बित्तिकै हिट स्टेबल, हिटले इफेक्ट नगर्ने भनेर सम्झिनुपर्छ। यसको कारण यसका अणुहरू एक आपसमा क्रस लिङ्केज पोलिमरको रूपमा जोडिएका हुन्छन्। एउटा अणु लिनियरली मात्र नभएर, एउटा अणु अर्को अणुसँग मात्र नभएर, एउटा अणु दुईभन्दा बढी अणुसँग पनि जोडिएको हुन्छ। यस्तो प्रकारको क्रस लिङ्केजहरू बनाएको हुन्छ र ती अणुहरू बीचको क्रस लिङ्केज हुन्छ। यसले गर्दाखेरि यसलाई एक पटक निश्चित आकार दिइसकेपछि पटक पटक विभिन्न आकारमा बदल्न सकिँदैन। यसका केही उदाहरणहरू बेकेलाइट, मेलामाइन जस्ता यसका केही उदाहरणहरू हुन्। भाइ बहिनीहरू, यसका दुईवटा उदाहरण सम्झिनु होला, बेकेलाइट र मेलामाइन। अनि त्यसै गरी थर्मोप्लास्टिकका तीनवटा इक्जाम्पलहरू सम्झिनु होला, पोलिथिन, पिभिसी र पोलिस्टाइरिन। भाइ बहिनीहरूलाई परीक्षामा यो दुईवटाको फरक पनि सोध्न सक्छ। यो दुईटाको फरकबारे राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। परीक्षामा धेरैपल्ट सोधिसकेको प्रश्न पनि हो यो। भाइ बहिनीहरू, आजको लागि निर्धारित समय यही समाप्त भएको छ। म यस कार्यक्रमलाई यही अन्त्य गर्ने अनुमति माग्दछु। आगामी हप्ता यही समय फेरि भेट्ने बाचाका साथ आज म डमरू प्रसाद पनिहरूलाई बिदा दिनुहोस्। भाइ बहिनीहरू, सुरक्षित बस्नुहोस्, न्यानो लुगा लगाउनुहोस्, छिनछिनमा साबुन पानीले हात धुनुहोस्। धन्यवाद। शुभ दिन।